ओके गाइस, नेपाली क्लास 7 है। ओके, मादल बजाइरहेछ है। आज हामी नेपाली पढ्छौँ क्लास 7 को। सो क्लास 7 को लेसन 1 नेपाली परिचय के हो यो? सिद्धिचरण श्रेष्ठ परिचय नामक कविता पाठ 1 मा छ र सिद्धिचरण श्रेष्ठले लेखेको कविता हो यो। ओके, सो यो कविता पढौँ हामी। के हो? नेपाली हो कठिन गिरीमा चढ्नलाई सिपालु बैरी नै होस् तर छु बहुतै बैरी नै होस् तर छु बहुतै के? बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार मेरो प्रिय खुकुरी यो हेर भई होशियार। गिरीमा भनेको डाँडा, हिमालतिर चढ्ने, पहाडतिर होइन। यो खुकुरी सेनाले खुकुरी चलाएछ यो होइन। त्यसपछि ल हेर, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव अनि दीक्षा यो परहित अरु गरौँ आखिरी श्वाससम्म। ज्वालादनकोश दन्दन जहाँ मृत्युले फुकेको अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। माथ भनेको के हो? माथ भनेको शिर होइन। अहिले तल हेड होइन, टाउको। सो अहिले हामी तल हेर्छौँ मिनिङहरू सबै ल। अनि यो के हो है? ड्याङ ड्याङ डुङ गरी प्रलयको मेघमाला बजाई कालो नीलो गगन भरेर भरको दैत्य आकार ल्याई रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिले म हुन्न। अनि त्यसपछि यता के भनेछ? गोली लागि पटपट फुटोस् देहको अङ्ग छाला तागी बदन सब होस् मासुको मात्र पुञ्ज बाटो होस् भतभत उसै पोलिने बालुवाको देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अनि हाँसी विपुल दुःखको गर्तमा पाल हाली कालै आओस् त। कालै भनेको मृत्यु आए पनि भनेको के? पनि खुसीको हर्ष गान सुनाई। काल भनेको चाहिँ मर्ने, मृत्यु के? मृत्यु डेथ। बढ्ने छु के दर मरणको 1 बाजी सबैले गर्ने पर्ने अनि बुझी मर्नै पर्ने बुझी प्राकृतिक
प्रकृतिको ऐन हो देह देह फेर्ने। फेर्ने। अब हामी वर्ड मिनिङमा जान्छौँ है, शब्द अर्थमा। गिरी गिरी भने के हो? पहाड पर्वत। अनि यो बैरी भनेको? शत्रु। अनि दिन भनेको? शत्रु हो। बैरी भनेको शत्रु है। दिन भनेको दुःख, दुखी गरिब। दुखी गरिब भने रिपु भनेको शत्रु। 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 रिपु भनेको नि शत्रु। बैरी भनेको नि शत्रु, रिपु भनेको नि शत्रु हो। हरम भनेको सधैँ। सधैँ। अनि जगत भनेको संसार। अनि दीक्षा भनेको शिक्षालाई उपयोग गर्ने गुरुबाट प्राप्त भएको उपदेश। परहित भनेको के हो? परहित भनेको अर्काको भलाइ, अरूको लागि गुड काम गर्नु हो। यो के हो? जबल। ज्वाला। ज्वाला। ज्वाला भने के हो? आगोको लपको। अनि माथ भने के रहेछ? शिर टाउको। अनि प्रलय भने के हो? प्रलय भनेको सर्वनाश, संहार। एकदम डिस्ट्रक्सन हुनु, क्या डिस्ट्रोय हुनु है प्रलय भनेको। अनि मेघमाला भने के हो? बादलको मुस्लो है, क्लाउडको चाहिँ त्यो मुस्लो के? मुस्लो भनेको एकदम क्लाउड आउँछ नि बुङ पारेर। मुस्लो भनेको चाहिँ के? मुस्लो भनेको चाहिँ त्यो यस्तो हुरुरुरु आउने क्या बादलको त्यो जुप्पाहरू। मान्छेहरू हुरु आउँछ त्यस्तै? मान्छेको मुस्लो नि हुन्छ? मान्छेको मुस्लो हुँदैन, बादलको मात्रै। अरूको हुँदैन मुस्लो? मान्छेको भिड हुन्छ। के हुन्छ रे? भिड होइन, मान्छेको नि मुस्लो हुन्छ। धुवाको मुस्लो हुन्छ। धुवाको मुस्लो? मान्छेको धुवाको मुस्लो। ल यहाँ हेर, के हो यो? गगन। गगन भने के हो? आकाश। के हो? दैत्य आकार, राक्षसी आकार, डरलाग्दो स्वरूप भनेको है। के भने? फेरि पढ्न आफै। राक्षसी आकार, डरलाग्दो स्वरूप। दैत्य भनेको चाहिँ जाइन्ट हुनु क्या। जाइन्ट? अङ्ग्रेजीमा दैत्य भने तपाईँ हो? जाइन्ट भनेको चाहिँ ठुलो ठुलो डरलाग्दो खालको क्या। देख्दै डरलाग्दो राक्षस। तिमीले हेर्छौ नि कार्टुनतिर जाइन्टहरू? मैले हेर्दैन जाइन्ट। के हो? सङ्कोच, अप्ठ्यारो, हिचकिचाहट, अमर, कहिल्यै नमर्ने, अस्ताउने काम, विलय हुने काम। अब यता देह भने के हो? पढ्दै जाऊ। शरीर। अनि पुञ्ज अनि थुप्रो सार, रास। थुप्रो भनेको मान्छेको थुप्रो। यस्तो थुप्रो के टक टक थाक थाक लागेर। कमिलाको थुप्रो। चामलको थुप्रो, अन्नको थुप्रो, यस्तो क्या। ल पुञ्ज, थुप्रो, रास। अरू? देशद्रोही, देशको अहित हुने काम गर्ने। विपुल भनेको के हो? विपुल भनेको ठुलो, धेरै, प्रशस्त। यो के हो? गर्त भने के हो? गर्त भनेको खाडल। ऐन भने के हो? ऐन भनेको नियम, विधान। सो हामी अभ्यास, परिचय, कविता, गति, यति र लय मिलाएर पढ भनेको छ। अब यो क्लासमा पढ्ने हो होइन, आफै पढ्ने हो। उत्तर भन। नेपाली के गर्न सिपालु छन्? गिरीमा चढ्न सिपालु पहाड। नेपाली के गर्न सिपालु छन् त? गिरीमा चढ्न सिपालु पहाड। गिरीमा चढ्न सिपालु छन्। गिरी भनेको पहाड पर्वत भने क्या? अथवा पहाडमा चढ्न सिपालु छन् भन्दा पनि भयो, गिरीमा पढ्न सिपालु भन्नुपर्छ, किनकि अगाडि जे लेखेको छ त्यही भन्नुपर्छ। ल नेपाली के गर्न सिपालु छन् त? गिरीमा चढ्न सिपालु छन्। गिदी भनेको त ब्रेन होइन? गिदी भनेको चाहिँ ब्रेन भयो।
ब्रेन भयो। गिरी भनेपछि माउन्टेन भयो क्या। माउन्टेन रलाई रि दलाई दी गिदी भनेको चाहिँ ब्रेन है। ल कवितामा शिक्षाले के गर्नुपर्छ के गर्नु भन्छ? शिक्षाले आफ्नो जगत रक्षा गर्नुहुन्छ। कवितामा शिक्षाले के गर्नु भन्छ? रक्षा आफ्नो जगत भनेको चाहिँ आफ्नो ल्यान्ड, आफ्नो कन्ट्री, आफ्नो देशको रक्षा गर्नु, आफ्नो भूमिको प्रोटेक्सन गर्नु भनेको के है। ए भनेपछि मैले मेरो उयसमा प्रोटेक्ट गर्ने। मात ताक्नु भनेको के हो? मात ताक्नु भने यहाँ मातमै ताक्छु भनेको छ नि त कविताले। हान्दिने। के हो मात भनेको? मात भनेको चरा। मैले अघि नै भनेको छु त मात भनेको के हो? हेड। ए टाउकोमै शिरमै ताक्ने भनेको। मात ताक्नु भनेको चाहिँ टाउकोमा ताक्नु भनेको। अर्को टाउकोमा हान्दिने। बैरीको टाउकोमा ताक्नु भनेको क्या शत्रुको। शत्रुको शत्रु जस्तो वार हुन्छ नि कन्ट्री बिचको सेनाको। अनि त्यति बेला चाहिँ उसले आफ्नो देश कन्ट्री कब्जा गर्न आयो भने त्यसको कब्जा गर्नलाई चाहिँ त्यो आउने शत्रुलाई चाहिँ त्यसको हेडमै ताक्नु भनेको क्या गोलीले। हेडमा गोली हान्दिने। अनि अर्को ल नेपालीको आत्मा कस्तो छ त? है यहाँ नेपालीको आत्मा कस्तो छ? ल नेपालीको आत्मा कस्तो छ रे? बुझ्यो। ए बुझ्यो। अमर। अमर अमर भनेको के हो? थाहा छैन। नेभर डाई, कहिल्यै नमर्ने भनेको सुनेन कि? मर्छ होइन मान्छे? त स्पिरिट चाहिँ मान्छेको भित्री स्पिरिट चाहिँ मर्दैन भन्ने कुरा चाहिँ कविताले गर्यो हो कि होइन? नेपालीको त्यो भित्र स्पिरिट चाहिँ मर्दैन, बडी डेथ भयो भने पनि भन्ने कुरा अमर रहन्छ। उसले यदि मान्छेले उसको काम गर्यो भने उसले चाहिँ उसको असल कामको चाहिँ पछिसम्म हुन्छ भन्ने कुरा होइन। उदाहरणमा दिए जस्तै तर कविताको हरफलाई वाक्यमा लेख। ल के हो? नेपाली कठिन गिरीमा चढ्नलाई सिपालु। सिपालु मर्छु म कठिन गिरीमा चढ्नलाई सिपालु नेपाली हुँ। अब उसले यो माथिको कवितालाई चाहिँ वाक्यमा बनायो होइन। यहाँ कस्तो थियो? नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु। अब यसलाई के बनायो त? म कठिन गिरीमा चढ्नलाई सिपालु नेपाली हुँ। यसलाई चाहिँ सेन्टेन्स बनायो। यो पनि सेन्टेन्स होइन। अब बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, यसलाई के गर्ने त? म बैरी छु तिनमा सिपालु। बैरी नै होस् तर बहुतै दिनमाथि दयालु छु भनेर भन्यो। बैरी नै होस् म सिपालु छु दिनमै। अब यो के हो? तातो रातो रगतको रिपुको पिउन हरदम तयार। पिउन रातो तातो रिपाया हरदम तयार है भयो। अब मेरो प्रिय खुकुरी यो हेर भयो होसियार, यसरी यो सबैलाई के गर्ने? सेन्टेन्समा ढाल्ने के। खुकुरी मेरो भयो। तल अब त्यो सेन्टेन्सको कुरा अन्त अब तल एन्सर हेरौँ है त। उत्तर लेख। कविले नेपालीको परिचय कसरी दिएका छन् त? कविले नेपालीको परिचय चाहिँ एकदम होइन हिमा चढ्ने, बलियो, बहादुर अनि साथसाथै अरू के दिएका छन्? एकदम इमान्दारी होइन, आफ्नो चाहिँ सुरक्षा गर्ने, प्रोटेक्सन गर्ने होइन, असल होइन, त्यसरी परिचय दिएका छन्। वीर है गोर्खालीको रूपमा। र दोस्रो श्लोकमा कविको कस्तो इच्छा प्रकट भएको छ? दोस्रो श्लोकमा कविको कस्तो इच्छा प्रकट भएको छ भन्दाखेरि दोस्रो श्लोकमा अब शिक्षाले चाहिँ मान्छे शिक्षा लिने होइन, शिक्षाले चाहिँ अरूको भलाइ गर्ने, अरूप्रति चाहिँ हामीले असल गर्नुपर्ने अनि आफ्नो चाहिँ त्यो अत्याचारीहरूको विरोधमा उठ्नुपर्ने होइन, त्यस्तो कुराहरू चाहिँ दोस्रो श्लोकमा इच्छा प्रकट गरेको चाहिँ। जो दोज पिपल ले चाहिँ हामीलाई के गर्छ? तिनीहरूले चाहिँ हामीलाई एकदम अत्याचार गर्छ नि त होइन, एकदम तिनीहरूले दुःख दिन्छ, कष्ट दिन्छ, समस्या दिन्छ, दे गिभ प्रब्लम होइन, क्रिएट प्रब्लम
त्यस्तो खालको मान्छेलाई चाहिँ के गर्नु पर्यो त अत्याचारी त्यसको विद्रोह गर्नुपर्छ विरोध गर्नुपर्छ भन्ने कुरो है। हाम्रो उनीहरूको विरोध गरेर नै के हुन्छ अनि कवितामा कुन कुन उद्देश्य पुरा गर्न माट ताक्ने कुरा गरिएको छ? हजुर कविताले कुन कुन उद्देश्य जो व्यक्ति चाहिँ अत्याचार गर्छ त्यो अत्याचारीलाई हटाउने होइन नराम्रो कुरा गर्ने लाई चाहिँ हटाउनको निम्ति त्यसको माट ताक्ने कुरा गरेको छ होइन। नाक भनेको माट भनेको हेड, तिनीहरूको टाउको किन हाल्ने नराम्रो कुराको चाहिँ विरोध गर्नुपर्छ भनेको, हामी राम्रो असल गर्नुपर्छ क्वेसन भनेको हैन यो क्वेसन हो, तर एन्सर त्यसरी दिनु पर्यो नि त ए, होइन। परिचय कविता पढ्दा होइन तिमीलाई राम्रा लागेको कुराहरू के हुन्? मलाई हिमाल चढ्न मन लाग्यो हिमाल चढ्ने, अनि अरू अर्को टाउकोमा हाल्ने आफ्नो कन्ट्रीको प्रोटेक्सन गर्ने, अनि अरूको नराम्रो मान्छे आफ्नो देशको रक्षा गर्ने, अनि अत्याचारहरूको विरोधमा बोल्नुपर्छ, अनि वार्डमा मान्छेको भलाइ टाउको गर्नुपर्छ, हाल्ने अरूको लागि गुड काम गर्नुपर्छ। अनि अरूको टाउको हाल्ने वार्डमा त्यो त त्यो भन्न खोज्यो सधैँ अर्कोको टाउको कहाँ हुन्छ है। ल परिचय कविताबाट प्राप्त हुने मूल सन्देश के हो त? मूल सन्देश अरूको टाउको गुन्डा त्यो मूल सन्देश भनेको चाहिँ हामी भलाइ गर्नुपर्छ, आफ्नो देशको चाहिँ रक्षा गर्नुपर्छ, अनि हामी जहिले पनि हिमाल चढ्नुपर्छ असल कुरामा अगाडि बढ्नुपर्छ, राम्रो कुरा अगाडिमा बढ्नुपर्छ होइन। अनि नराम्रो कुरा हामी गर्नु हुँदैन होइन। अत्याचारीहरूलाई दोष लगाउनुपर्छ। अनि हाम्रो देशको निम्ति रगत बगाउनु परे पनि हामी तयारी हुनुपर्छ भनेको। अनि हाम्रो देश प्रोटेक्सन गर्नको निम्ति देशमा हामी त चढ्नु इनकेस कुनै शत्रुहरू आएर देशलाई प्रोटेक्ट गरे देशमा कोही त बाँकी हुँदैन लाग्छ हैन। आफूलाई प्रोटेक्ट गर्नुपर्छ। यो के हो? भाव विस्तार गर गर शिक्षे मेरो जगतभरको कुनै गर्नु रक्ष सदैव दिच्छ यो परहित गरौँ आखिरी श्वाससम्म भने के हो त? अनि यो कविताले चाहिँ के भन्छ? सिद्धिचरण श्रेष्ठको परिचय कवितामा शिक्षे मेरो चाहिँ जगतभरको गर्नु रक्ष सदैव। यो शिक्षे के त भन्दाखेरि आफ्नो जगतको आफ्नो भूमिको रक्षा गर्ने, अनि दिच्छ यही हो है कि चाहिँ परहित अरूको भलाइ चाहिँ अरूको भलाइ चाहिँ हामी आखिरी साससम्म हाम्रो सास रहेसम्म जहिले पनि अरूको भलाइ गर्नुपर्छ, अरूको लागि राम्रो काम गर्नुपर्छ है, समाज सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ दुःखमा परेका समस्यामा परेकालाई सहायता गर्ने होइन। अनि आफूले सक्ने जतिलाई सहायता गर्ने नि होइन। ओके लामो उत्तर लेख। परिचय कविताको श्लोकलाई वाक्यमा लेख भनेका छ। अब त्यो अघि माथि लेखे जस्तै कविताको आधारमा नेपालीका विशेषताहरू के हुन् वर्णन गर्नुहोस्। परिचय कवितामा नेपालीको विशेषता के हो? हिमाल चढ्ने भयो एउटा होइन, अनि दुश्मनको टाउको ताक्ने, अनि त्यसपछि राम्रो काम गर्ने अनि भलाइ गर्ने, अरूको अनि मरे पनि देशको निम्ति मर्न तयार हुने आफू होइन। अनि अरू के छ? अरू के छ? म चाहिँ बिचाउनु बस्छु। धेरै कुराहरू छ है त नेपालीको विशेषताहरू। वीर गोर्खाली है, वीर हो नेपाली होइन। तल्लो हरफको उही अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख। गिरी भनेको के हो त? पहाड जस्तै हैन कि त्यो एक्जाम्पल दिएको के त्यो। यो के हो? यो दिन भनेको के हो त? यहाँ टाउको। दिन भनेको यहाँ के छ? मैले छुएको दुखी। मात भनेको के हो? मात भनेको भलाइ। मात भनेको यो के हो? यो शिर। देह भनेको के हो? देह भनेको टाउको। यस संसार शरीर। बदन भनेको के हो? है गगन। बदन भनेको के हो? ए यो मुख। हित भनेको के हो? हात। हित भनेको यो गगन भनेको चाहिँ आकाश है। यो चाहिँ के हो त? उस्तै सिमिलर वर्ड भएको कुराहरू भयो के, बुझ्यौ? जस्तै पारेवाची शब्द भनेर पढ्यौँ नि हामीले हो अस्ति ग्रामरमा। एउटै शब्दको त्यही मिनिङ दिने अर्को पनि वर्ड हुन्छ भनेको।
तल्लो हरफको विपरीतार्थी शब्दसँग जोडा मिलाइ कापीमा लेखा। यो विपरीतार्थी हुने के हो? विपरीतार्थी भनेको एक उस्तै शब्द। नौ विपरीत भनेको छ उल्टो शब्द। विपरीत भनेको उल्टो। जस्तै बैरीको के हो? मित्र। उल्टो अर्थ जस्तै बिग र स्मल। हो। अब यो बैरीको के भयो त? मित्र भइगयो होइन, माथि दिइसक्यो। मृत्युको के? जिउँदो। मृत्युको यो के हो? जन्म। जिउँदो भएको होइन। मृत्युको जन्म। हर्षको के हो? दुःख। हर्षको दुखी सुख। यहाँ के हो यो? शोक। दयालुको के हो? अदयालु। यो के हो? निर्दयी। माया के अरे माथको के हो? माथको अमाथ। यो के हो? पाउ। माथ भनेको शिर भयो भने उल्टो त्यसको के भयो? पाउ हो के। अनि अस्तको के हो? विष्ट। अस्तको यहाँ के हो? अद्य। राम्रो हेरेर पढ्न। उदय। अस्तको के हुन्छ अपोजिट? उदय। घाम अस्तायो, त्यसको अपोजिट के हो? उदय के माताबाट उदय भनेको। अब यो के हो? यो सिपबाट सिपालु, होसबाट होसियार भए जस्तै तलको शब्दबाट बन्ने शब्द लेख। नलिन। सिप भनेको इकबाट के हुन्छ? यो चाहिँ उल्टै अर्थ हो होइन। त्यस्तै सिपबाट के भयो? सिपालु। होसबाट के भयो? होसियार। अब यो के हो? इकबाट के भयो? इक्लो। इखालु। बिकबाट के भयो? बिखालु। लाजबाट के भयो? लजालु। दुधबाट के भयो? दुध खाने। दुधालु। बैसबाट के भयो? बैसबाट के भयो? बैसालु है। अब यो चाहिँ हातबाट के भयो? हुँदैन, हतियार। गुठीबाट के भयो? गुठियार। यो बाट अब यो यार थप्नु पर्यो नि त। साँधबाट के भयो? अंशबाट के भयो? बैसालु। रियल हो, त्यसरी भन्न मिल्छ हामीले। त्यो दुधालु भनेको चाहिँ दुध दिने, एकदम धेरै दुध दिने गाई भैँसी होइन। बैसालु भनेको चाहिँ वयस आएको मान्छे, ठिट्टा जवान यङ मान्छे। बिखालु भनेको चाहिँ एकदम विष भएको। इखालु भनेको चाहिँ एकदम ईर्ष्या गर्ने, डाहा गर्ने। लजालु भनेको चाहिँ धेरै लजाउने मान्छे। ल पढ। भत दन ड्याङ ड्याङ जस्तै अरू 4वटा अनुकरात्मक शब्द कक्षामा सुनाऊ। चस चस पोल्यो। चस चस हुनसक्छ। गड्याङ गुडुङ। ल अरू 2टा मैले भने अर्को झसङ्ग। अब लास्टमा एउटा होइन। म सोच्छु किताब खै मलाई थाहा नै भएन। ल यसै गड्याङ गुरुङ जी भू भट भट थाहा भएन। झिमिक्क। झिलिक्क। ल अब के थुप्रै हुन्छ। ल यता हेर। अब यो के हो? यो ठिक शब्द छानेर खाली ठाउँ भर। ल अब यहाँ पढ। हामी नेपालीहरू गिरीमा चढ्न सिपालु छौँ। कुन हो यो कठिन जगत प्रकृति? कुन चाहिँ हो यहाँ? कठिन। तल पढ त्यसरी। नेपाली आत्मा नेपालीहरूको आत्मा अग्जर। नेपालीहरूको आत्मा छ, अमर छ। के अरू? गुरुले मलाई शिक्षा
शिक्षकलाई शिक्षालाई परहितमा लगाउने दिनुभयो। के हो? शिक्षकले मलाई दीक्षा बानी समान कुन हो? दीक्षा दिनुभयो। ओके, सो अरू यसरी नै वाक्य बनाउने अरू थुप्रै कुराहरू यहाँ छन्। यसलाई पछि हामी पढ्दै गरौँला। तपाईँ आफै गर्नु, बाइ बाइ। ओके।